नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। स्थानीय निर्वाचनको मिति घोषणा भए पनि आयोगलाई कानुनी चुनौती, फास्ट ट्र्याकबाटै निर्वाचन गराउने भनाइ। कम समयमा निर्वाचन सम्पन्न गर्ने एक खालको चुनौती छ आयोगलाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न संसदीय उपसमिति गठन, निगमभित्रको बेइज्जती अन्त्य गर्न सांसदहरूको माग। एउटा उपसमिति गठन गरेर एमसीसी अघि बढाए गठबन्धन टुट्ने माओवादी नेता गुरुङको भनाई। एमसीसी बारे दलहरूले नै भ्रम छरेको कङ्ग्रेस नेता विश्वकर्माको आरोप। यो विषयलाई यसरी गिजल्नु हुँदैन थियो। नेपालमा थप 1957 जनामा देखियो कोरोना संक्रमण, 11 जनाको मृत्यु, 5100 भन्दा बढी निको भए। पूर्व अध्यक्ष कमल थापाद्वारा राप्रपाबाट अलग हुने घोषणा, आफ्नो कुरा सुनवाई नभएपछि पार्टी छाड्न बाध्य भएको भनाए। मैले यो अप्रिय निर्णय लिन बाध्य भएको। फ्रान्सका राष्ट्रपति मैक्रोन युक्रेनको राजधानी कियवमा समकक्षी जेलेस्कीसँग युद्ध टार्ने सम्भावनाबारे छलफल गर्ने। र विश्वकप छनौट खेल्न नेपाली क्रिकेट टोली आज ओमान जाँदै। खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं। निर्वाचनमा कानुनी जटिलता सम्बन्धी प्रसङ्गबाट। स्थानीय निर्वाचन हुने नहुने दोधारमै रहेको बेला सरकारले आगामी वैशाख 30 मा स्थानीय निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचन मिति 120 दिन पहिले घोषणा हुनुपर्ने भए पनि सरकारले ढिला गरी मिति घोषणा गरेपछि निर्वाचन आयोग चुनावी कार्यक्रमको तयारीमा जुटिरहेको छ। निर्वाचन सम्पन्न गर्न आयोग पूर्ण तयारीमा रहेको बताइए पनि निर्वाचन सम्बन्धी कानुनी जटिलता भने यथावत नै छन्। सरकारले आउँदो 2079 वैशाख 30 मा स्थानीय निर्वाचन एकै चरणमा सम्पन्न गर्ने घोषणा गरेको छ। सरकारले मिति घोषणा गरेपछि स्थानीय तहको निर्वाचनको तयारीमा निर्वाचन आयोग जुटेको छ। आयोगले निर्वाचन सम्पन्न गराउन 120 दिन आवश्यक पर्ने बताउँदै आए पनि मिति घोषणापछि निर्वाचन आयोगलाई निर्वाचनको तयारीमा जुट्नुपर्ने जिम्मेवारी छ। न्यूनतम 120 दिनको समय नभए पनि फास्ट ट्र्याकमा गरेर भए पनि तोकिएकै समयमा निर्वाचन गराउने तयारीमा जुटेको आयोगले बताएको छ। हामीलाई 25% समय कम भएको छ। 4 महिना चाहिनेमा 3 महिना छ भनेपछि 25% समय कम भएको छ। र यो कम समयमा निर्वाचन सम्पन्न गर्ने एक खालको चुनौती छ आयोगलाई। अब यो टाइम प्रेसरका बीचमा पनि हामी निर्वाचन गराउने कुरामा आयोग मानसिक रूपमा, व्यवस्थापकीय रूपमा, प्राविधिक रूपमा आयोग तयार छ। सरकारले निर्वाचनको मिति घोषणा गर्नु अघि संविधान र ऐन बाजिएको विषयमा कानुनविदहरूसँग लामो छलफल गर्यो। ऐन संशोधन गरेर निर्वाचन 2079 चैतमा गर्ने गरी छलफलमा रहेको सरकारमाथि चर्को दबाव बढ्दै गयो। स्थानीय निकायको मिति अविलम्ब घोषणा गर्नुपर्ने दबावमा परेको सरकारले अन्ततः वैशाख 30 मै मिति घोषणा गर्यो। तर कानुनका जानकारहरू भने संविधान र ऐन बाजिएका विषय संशोधन नै नगरी वैशाखमा निर्वाचन गराउँदा दोस्रो र तेस्रो चरणमा निर्वाचित जनप्रतिनिधिहरूले कानुनी बाटो खोज्न सक्ने आधार रहेको बताउँछन्। नगरपालिका र गाउँ कार्यपालिकाका पदाधिकारीहरूको दुईटैको चाहिँ पदाधिकारीहरूको चाहिँ कार्यकाल 5 वर्षको संविधानले प्रष्ट व्यक्त गरेको छ। यो इट इज म्यान्डेटरी हो, यो डाइरेक्टरी होइन। एक दिन पनि उनीहरूको कार्यकाल समाप्त गर्नलाई कुनै कानुनले चाहिँ गर्न सक्दैन, या सरकारले कानुन बनाएर पनि गर्न सक्दैन, या निर्वाचन आयोगले निर्वाचन गरेर पनि गर्न सक्दैन। यो चाहिँ संवैधानिक जटिलता त्यहाँ देखिन्छ। 2074 मा 3 चरणमा भएको निर्वाचन मध्ये पहिलो चरणमा निर्वाचित जनप्रतिनिधिहरूको समयावधि आगामी जेठ 5 मा सकिँदैछ।
स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार विभिन्न चरणमा भएको निर्वाचन मध्ये पहिलो चरणको निर्वाचनलाई आधार मानिने व्यवस्था अनुसार सरकारले वैशाख 30 मा निर्वाचन गर्ने घोषणा गरेको हो। निर्वाचन आयोगले बारम्बार ताकेता गर्दा समेत मिति तोक्न विलम्ब गरेको सरकारले चौतर्फी दबाव हुन थालेपछि एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको हो। सरकारले मिति तोकेसँगै फास्ट ट्र्याकमा निर्वाचनको तयारीमा आयोग जुटिरहँदा जनप्रतिनिधिहरूले संवैधानिक व्यवस्थालाई आधार मानेर कानुनी बाटो खोजे भने के होला भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै राजनीतिक दलका नेता कार्यकर्ता आफ्नो जोड घटाउमा लागेका छन्। मिति घोषणासँगै निर्वाचनमा जित हारको आंकलन हुन थालेको हो। मुलुक संघीयतामा गएपछि 2074 मा भएको 753वटा स्थानीय तह निर्वाचनमा एमाले धेरै स्थान जितेर पहिलो पार्टी, कांग्रेस दोस्रो पार्टी बनेको थियो। माओवादी केन्द्र भने तेस्रो पार्टी बनेको थियो। त्यसैगरी तत्कालीन संघीय समाजवादी फोरम चौथो र राजपा नेपालले पाँचौं स्थान हासिल गरेका थिए। तर परिस्थिति फेरियो। 2074 को स्थानीय तह निर्वाचनमा सबैभन्दा ठूलो दल भनेको नेकपा एमाले अहिले विभाजित छ। एमाले फुटेर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको छ। एमाले फुट्दा केही स्थानीय तहका जनप्रतिनिधि नेपाल नेतृत्वको समाजवादीमा पनि गएका छन्। अबको स्थानीय तह निर्वाचनमा एमाले फुटको असर पर्ने पक्का नै छ। सत्ताको नेतृत्व गरिरहेको कांग्रेसले त्यति बेला दोस्रो स्थान हासिल गरेको थियो। केही स्थानीय तहमा उसले माओवादीसँग तालमेल गरेको थियो। तर उसले तालमेल गर्दा पनि एमालेलाई उछिन्न सकेको थिएन। तर कांग्रेसमा यो पटक भने विजय कुमार गच्छेदार नेतृत्वको तत्कालीन लोकतान्त्रिक फोरम नेपाली कांग्रेससँग एकीकरण भएको छ। त्यति बेला स्थानीय तहको निर्वाचन हुँदा प्रधानमन्त्रीका रूपमा हालका प्रधानमन्त्री देउवा नै थिए भने यसपटक पनि उनै देउवा नेतृत्वको सरकारले नै निर्वाचनको मिति घोषणा गरेको छ। 2074 मा चौथौं र पाँचौं स्थान हासिल गरेका मधेस केन्द्रित दलहरू क्रमशः संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी पछि एकीकरण भएर जनता समाजवादी पार्टी बनेको थियो। तर अहिले यो पार्टी फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको छ। यसले पनि आगामी निर्वाचनमा यी दुई दलको हैसियत के हुने हो भन्ने देखिनेछ। 2074 मा भएको स्थानीय तह निर्वाचनमा पालिका प्रमुखदेखि सदस्य गरी कुल 35,221 जनप्रतिनिधि चयन भएका थिए। अब हुने स्थानीय निर्वाचनले पनि त्यत्तिकै जनप्रतिनिधि निर्वाचित गर्नेछ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचन परिणाम कस्तो आउँछ ठ्याक्कै भन्न त नसकिएला। तर स्थानीय निर्वाचनले प्रदेश र संघीय संसदको निर्वाचनमा प्रभाव पार्ने भएकाले निर्वाचनको मिति घोषणासँगै जित हारको आंकलन हुन थालेको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनको तयारीमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। मंगलबार महासचिव शंकर पोखरेलले प्रदेश कमिटीहरूमा का नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिएका हुन्। पार्टीको दबाव, निर्वाचन आयोगको ताकेता, जनस्तरबाट व्यक्त खबरदारी समेतका कारण सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेकाले निर्वाचनलाई पार्टीका पक्षमा पार्न मातहत कमिटी, नेता तथा कार्यकर्तालाई तयारी हालतमा राख्न पार्टीले निर्देशन दिएको हो। निर्देशनसँगै पार्टीले सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखी कार्यक्रम तय गरेको छ। 2 दिने कार्यक्रमको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले माघ 28 मा भर्चुअल माध्यमबाट गर्ने तय भएको महासचिव पोखरेलले जानकारी दिए। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने स्पष्ट पारेका छन्। उनले एमसीसी संशोधन सहित राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने बताएका हुन्। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी अगाडि बढाए गठबन्धन स्वतः समाप्त हुने उनको भनाइरहेको छ। गठबन्धन रहँदासम्म गठबन्धनमा सहमति गरेर जाने कुरा हो। गठबन्धन छोड्ने कि नछोड्ने भन्ने कुरो त उहाँको कुरा परेछ। त्यो त हामीसँग सोध्ने विषय परेन। अब उहाँले चाहिँ तपाईँको गठबन्धन उहाँले छोडेर चाहिँ तपाईँ एमसीसी लिएर जानुभयो भने त गठबन्धन स्वतः समाप्त भयो त। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसीसीको विषयलाई गिजो लिएको बताए। फरक फरक विचारधारा प्रस्तुत गरेर
राष्ट्रिय राजनीतिको परिधि मात्रै भित्र छु जस्तो महसुस गरी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत पनि अप्ठ्यारो पार्ने गरी जसरी यो विषय गिजोलियो यो विषयलाई यसरी गिजल्नु हुँदैन थियो। उनले राजनीतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सिर्जना गरेको आरोप समेत लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टीबाट अलग भएको घोषणा गरेका छन्। सोमबार आफ्नो पक्षका नेताहरूको भेला गरेर गृहनगर हेटौँडा पुगेका पूर्व अध्यक्ष थापाले मंगलबार पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। उनले पार्टीसँग 31 वर्ष लामो सम्बन्ध आजबाट टुट्न गएको उल्लेख गर्दै पार्टीभित्र सैद्धान्तिक विचलन र गलत प्रवृत्ति हावी भएको र त्यसलाई सुधार गरेर जाने आफ्नो चाहना सुनवाई नभएकाले पार्टीबाट अलग भएको बताएका छन्। उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ। राप्रपामा रहँदा पार्टीका साथी, सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग, सद्भाव र स्नेहप्रति म सदैव आभारी रहनेछु। पार्टीमा रहँदा बिताएका क्षणहरूप्रति म सदैव गौरव गरिरहनेछु। राप्रपाका कुनै साथीहरूसँग मेरो वैरभाव छैन। सबैको भलो होस् भन्ने कामना गर्दछु। 31 वर्ष लामो पार्टीको सम्बन्ध आजबाट म टुट्न गएको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको छु। यही कुराको जानकारी मैले तपाईहरुलाई गराउनु पर्यो। बाँकी कुराहरू हिन्दूवादी दलको अब ती सबै कुराहरू दल जसले तपाईको गृहनगर पनि भएको कारणले हामीले चाहिँ नयाँ दलको चाहिँ नाम जुलिसकेका भए सुन्न पनि चाहेको होइन। त्यो गृहनगर भएको हुनाले मैले तपाईहरुलाई आज यो चाहिँ ब्रेकिङ न्यूज दिएको कारणै त्यही हो। यहाँ आएर सुनाउनको लागि तपाईको मनोकामना यति मात्र गरौँ। बाँकी चाहिँ के भने तपाईले राजनीतिबाट सन्यास लिनु न कसरी जाने भन्ने कुरा छलफल उनले राप्रपाका कसैसँग पनि आफ्नो वैरभाव नरहेको भन्दै सबैको भलो होस् भन्ने कामना पनि गरेका छन्। मंगसिरमा भएको राप्रपाको महाधिवेशनमा अध्यक्षमा राजेन्द्र लिङदेनसँग पराजित भएका थापाले पूर्व राजा र निर्मल निवासले हस्तक्षेप गरेको दावी गर्दै आएका थिए। यसबारे छानबिन गरी हस्तक्षेपको भर्त्सना गर्नुपर्ने र भविष्यमा हस्तक्षेप नहुने सुनिश्चित गर्नुपर्ने पूर्व अध्यक्ष थापाको माग थियो। सुरुमा यसबारे छलफल गर्न अस्वीकार गरेका राप्रपा अध्यक्ष लिङदेनले शनिबार भने थापालाई भेटेर संवाद गरेका थिए। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले निवर्तमान अध्यक्ष थापाले पार्टी छोड्ने घोषणा गर्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। उनले थापाले पठाएको पत्रबारे पार्टीको शीर्ष तहमा छलफल भई समाधानको उपाय खोज्ने अन्तिम प्रयास भइरहेका बेला यस प्रकारको निर्णय हुनु अनपेक्षित रहेको बताएका छन्। नेपालमा थप 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 8587 पीसीआर परीक्षणका क्रममा 1184 र 4105 एन्टिजेन परीक्षणका क्रममा 773 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा संक्रमणबाट 11838 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नै थप 5103 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा संक्रमित भएका मध्ये 9,20,592 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 36,181 सक्रिय संक्रमित आइसोलेसन र 140 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मुलुकमा विद्युतीय उत्पादन बढ्दै गएकाले सरकारले विद्युतीय सवारीमा जोड दिएको छ। साना सवारी र इन्धनबाट चल्ने सवारीले प्रदूषण र ट्राफिक जामको समस्या बढाउने भएका कारण यस प्रकारको योजना सरकारले बनाएको हो। सरकारी स्वामित्वको साझा यातायातले पनि ठूलो संख्यामा विद्युतीय सवारी सञ्चालनमा ल्याउने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 40 वटा बस खरिदका लागि साझालाई 1,20,00,000 रुपैयाँ प्रति बसका लागि बजेट छुट्याएको छ। यसका लागि योजना बनाएर ठेक्का व्यवस्थापनको कार्य समेत हुँदै आएको छ। 3 वटा बस भने चैत भित्रमा नेपाल आइपुग्ने र बाँकी 37 बस 8 महिनाभित्र ल्याउने तयारी गरिएको छ।
3टा बस चैतभित्रमा यो नेपाल आइपुगेर सो बसहरूको चाहिँ अपरेसन मेन्टेनेन्स सम्बन्धी चाहिँ के समस्या छन् भने त्यसको प्रतिवेदन तयार गरी त्यसको चाहिँ परीक्षण टेस्टिङहरू गरिसकेपछि बाँकी 37वटा बसहरू 8 महिनाभित्र ल्याउने तयारी भइरहेको कुरा चाहिँ हामीलाई जानकारी प्राप्त जानकारी अनुसार चाहिँ यो कुरा थाहा भयो। ध्वनि र वातावरण प्रदूषण कम गर्नका लागि विद्युतीय बसको प्रयोग उचित मानिन्छ। महँगो इन्धनको विकल्पमा विद्युतीय सवारीको प्रयोगले स्वदेशमै उत्पादित विद्युतको खपत वृद्धि भएको छ। साझाले ल्याउन लागेको विद्युतीय बस हाल काठमाडौँ उपत्यकामा सञ्चालन हुनेछ। पहिलो चरणमा आएका बसहरू काठमाडौँ उपत्यकामै हामीले चलाइरहेका रुट प्लस नयाँ रुटमा तत्कालीन अवस्थामा चाहिँ रुट व्यवस्थापन गरेर हामी चलाउँछौँ। सरकारले लिएको लक्ष्य अनुसार उत्पादित विद्युतको खपतको लागि सबैभन्दा राम्रो विकल्प विद्युतीय सवारी नै हो। सवारी साधनलाई चार्ज गर्नका लागि चार्जिङ स्टेसनको पूर्वाधारमा ध्यान दिनुपर्ने देखिन्छ। यसैगरी अहिले कायम भएको विद्युतको महसुल घटाउँदा विद्युतीय सवारीमा आकर्षण बढ्ने देखिन्छ। विद्युतीय सवारीको अधिक सञ्चालनका लागि प्राथमिकता दिन सके महँगो इन्धनको प्रयोग कम गर्न सकिन्छ। क्यामेरामा सुरेश रजक र कुमार मानन्दरका साथमा सन्दीपा चौलागाईको रिपोर्ट। आगामी स्थानीय तहको निर्वाचनमा विगतको तुलनामा खर्च बढ्ने निर्वाचन आयोगले बताएको छ। मंगलबार निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विगतको निर्वाचनको तुलनामा आगामी 2079 वैशाख 30 गते गरिने स्थानीय तहको निर्वाचनमा खर्च बढ्ने बताएका हुन्। आयोगले निर्वाचन प्रयोजनका लागि 120 दिन पाउनु पर्नेमा अब केवल 95 दिन मात्रै आयोगसँग भएकाले सबै कामहरू फास्ट ट्र्याकबाट गर्नुपर्दा खर्च बढ्ने उनले बताए। अथवा जिल्ला निर्वाचन कार्यालयसँग भएका कर्मचारीले नपुग भएर बाहिरबाट कर्मचारीहरू ल्याउनु पर्ने हुनसक्छ। बाहिरबाट कर्मचारी ल्याउँदाखेरि उहाँहरूलाई त्यसको लागि निर्वाचन एलाउन्सेसहरू छुट्टै दिनुपर्ने हुनसक्छ। यसले गर्दा निश्चित रूपमा 120 दिनमा गर्दाखेरि लाग्ने कस्टभन्दा अहिले दिइएको 90-95 दिनमा निर्वाचन गराउनु पर्दाखेरि केही कस्टहरू बढ्ने देखिन्छ। आयोगले निर्वाचनमा भाग लिनका लागि कुनै राजनीतिक दलको सम्बन्धमा विवाद नभएको बताएको छ। पछिल्लो समय जन्मिएका नयाँ राजनीतिक दलहरू पनि विवाद पनि सर्वोच्च अदालत तथा निर्वाचन आयोगले सल्ट्याइसकेको आयोगका प्रवक्ता पौडेलले जानकारी दिए। सरकारले चीनसँगको सीमा विवादका विषयमा वास्तविकताका आधारमा उपयुक्त समयमा आधिकारिक धारणा बाहिर ल्याउने भएको छ। मंगलबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीनसँगको सीमा विवादबारे वास्तविकताका आधारमा यथार्थ धारणा बाहिर ल्याउने बताएका हुन्। उनले सरकार छिमेकी देशहरूसँग सीमा समस्या आउन नदिनका लागि प्रयत्नशील रहेको पनि बताए। चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौँ र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। प्रवक्ता कार्कीले भारत र चीनसँगको सीमा समस्यालाई कूटनीतिक माध्यमबाट सरकारले समाधान गर्ने पनि बताए। राष्ट्रपति चुरे संरक्षण तराई मधेस समितिका पदाधिकारी पद मुक्त गरेको विषयमा समाचार प्रकाशन गर्ने सञ्चार माध्यम नै जिम्मेवार रहने पनि उनको भनाइ थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भृकुटी मण्डप क्षेत्रको अनुगमन गरेकी छिन्। भृकुटी मण्डपभित्र रहेका व्यापारीहरूले स्टलको भाडा समेत नतिरेको पाइएपछि मन्त्री रेग्मीले मंगलबार दिउँसो हङकङ बजार सहित भाडामा लिएका अन्य भवनहरूको अनुगमन गरेकी हुन्। त्यो क्रममा उनले भृकुटी मण्डपभित्र भाडा नतिर्ने र अनियमितता गर्नेमाथि तत्काल कारबाही गर्ने चेतावनी पनि दिए। आफ्नै आँखाले नदेखिकन त सुधार गर्न सकिन्न। त्यसकारणले यसलाई सुधार गर्न, नियमन गर्न, व्यवस्थित गर्नको लागि सहयोग जसले बस्नु भएको छ उहाँहरूले नि सहयोग गर्नु पर्यो। एउटै सटर 10 ठाउँमा बेचेछ। अब बुझाउने बेला थोरै पैसा बुझाएको छ। हङकङ बजारको लिनेले 5000 लिएको छ, अब स्टलवालाले 500 बुझाएको छ।
मन्त्री रेग्मीले भिकुटी मण्डप क्षेत्रको भाडा लगाउने काम बिचौलियाहरूले गरिरहेको उल्लेख गर्दै अब सोझै समाज कल्याण परिषदले भाडा सम्झौता गर्ने व्यवस्था गर्न लागि बताइन्। भिकुटी मण्डपको हङकङ बजारलाई व्यवस्थित बनाउन तत्काल टिमको छानोको व्यवस्था गर्ने मन्त्री रेग्मीको योजना छ। सरकारले मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ विराटनगर महानगरपालिका 18 स्थित हिमालय कृषि फार्मलाई केन्द्र बिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको जानकारी दिए। त्यस्तै बैठकले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली स्वीकृत गरेको छ भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ। मन्त्री परिषदले सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली महावाणिज्य दूतहरूको समय थप गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यालय अन्तर्गत गोर्खाको कार्यक्षेत्रमा पर्ने घर टहराको राहत स्वरूप क्षतिपूर्ति दिन स्वीकृत दिने निर्णय पनि गरेको छ। सरकारले फेवातालको जलाधार क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरिएको प्रवक्ता कार्कीले बताए। सीमाभित्र परेका 3वटा घर टहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृत प्रदान गर्ने। दोस्रो, ग्लोबल डिसेबिलिटी समिट GDSमा भाग लिन माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृत दिने। प्रवक्ता कार्कीले रिपोर्ट र वास्तविकताको आधारमा चाँडै सरकारले चीनसँगको सीमा विवादबारे यथार्थ बाहिर ल्याउने बताए। उनले सीमा क्षेत्रमा कुनै समस्या आए कूटनीतिक ढङ्गले समाधान खोज्ने पनि जिकिर गरे। मन्त्री परिषद बैठकले नसर्ने रोगको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्य योजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ। बुढी खोलामा जथाभावी नदीजन्य सामग्री उत्खनन गर्दा नजिकैको बस्ती नै जोखिममा परेको छ। मोरङको सुन्दर हरैचा वडा नम्बर 4 तर्फ बुढी खोलाबाट जथाभावी रूपमा दोहन हुँदा जोखिम बढेको स्थानीयले बताएका छन्। खोलामा बालुवा गिटी उत्खनन गर्दा नदी नियन्त्रणका लागि बनाइएका संरचना समेत भत्किएको स्थानीयको आरोप छ। अनि भाइ हो यो नगर न हामीहरूको जग्गा हो, यो यताको उठाएर लगेपछि चाहिँ यो सबै डिल पनि भत्किन्छ गर्छ, यहाँ क्षति हुन्छ भनेर भन्न जति भने पनि हुँदैन। यथाशीघ्र रूपले यो क्षतिपूर्ति भरपुर गरिदिनुपर्छ ठेकदार मार्फत, होइन भने जनप्रतिनिधि आफैले कहाँबाट हुन्छ रकम ल्याएर कुन निकायबाट हुन्छ यसलाई तटबन्धन गरेर यहाँका जनतालाई सेवा सुविधा दिनुपर्छ। जथाभावी उत्खनन रोक्न नगरले पनि पहल नगरेको स्थानीयको आरोप छ। नगर र उत्खननको जिम्मेवारी पाएको ठेकेदार भने एकअर्कालाई आरोप लगाउँदै जिम्मेवारीबाट पन्छिने गरेका छन्। किन आफ्नै घर छेउमा आएर आफैले खन्दाखेरि चाहिँ भोलि बाढीले बगाएर हामीलाई लान्छ, हामीलाई मानवीय क्षति गर्छ भन्ने कुराहरू चाहिँ उहाँलाई हामी भनेर चाहिँ यो काम चाहिँ आजदेखि रोक्ने भनेर हामी लागिरहेको छौँ र यहाँ तटबन्धनलाई हामी पहल गर्नेछौँ भने। खोलामा ट्र्याक्टर छिरेर चाहिँ भरटहरू अब गिटीहरू लिएर जान्छन्, अब त्यो चाहिँ नियन्त्रण गरेर हामी पनि सक्दैनौँ कि नगरपालिकाले अलिकति पहल कदमी गरेर चाहिँ स्थानीय प्रहरी परिचालन गरेर सम्भव हुँदा नगर प्रहरी परिचालन गरेर यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। खोला उत्खननका क्रममा नाममा व्यक्तिले भोगचलन गर्दै आएको जमिनबाट समेत नदीजन्य सामग्री कटान गरेर लैजाने गरिएको स्थानीयको आरोप छ। बुढी खोला पुलदेखि चुरी गुवासम्म ठेक्का नलगाएको ठाउँमा उत्खनन गरिएपछि स्थानीय आक्रोशित भएका हुन्। जिल्ला अस्पताल खोटाङको निर्माणाधीन भवनको मेसिनरी वाल भत्किएको छ। निर्माण कम्पनीले गुणस्तरहीन काम गर्दा पर्खाल भत्किएको हो। जिल्ला अस्पताल खोटाङको पर्खाल निर्माणाधीन अवस्थामै भत्किएको छ। 15 शय्याको जिल्ला अस्पताललाई 50 शय्याको अस्पतालमा स्तरोन्नति गर्ने उद्देश्यले निर्माण भइरहेको अवस्थामा पर्खाल भत्किएको हो। गुणस्तरहीन काम गरेकाले अस्थायी भवनको मसिनरी वाल भत्किँदा भवन नै काम नलाग्ने भएको छ। काम गर्ने सन्दर्भमा अब निर्माण व्यवसायी साथीहरूले अब कसरी गरिरहेका छन्, तर यो कमी कमजोरी भएकै कारण चाहिँ त्यो वाल भत्किएको हुनुपर्छ।
अस्पताल व्यवस्थापन समितिले तत्काल बोलाएर निर्माण कम्पनीलाई पूर्ण गुणस्तरीय काम गर्न लगाउने जनाएको छ। ठेकेदार कम्पनीले भने बर्सातमा निर्माण कार्य हतारमा गरेका कारण समस्या आएको जनाएको छ। भत्किएको पर्खाल पुनर्निर्माण गर्ने प्रतिबद्धता उसको छ। यो बर्खामा कसरी लागेको हो, के गरेर गरेको हो, अब यहीँ अगाडि नै पनि देखिराख्नु भएको छ। अलिकति खनो माथिबाट चाहिँ बिस्तारै स्ल्याड भएर आइहाल्छ। मूल कुरा चाहिँ यहाँको माटो नै एकदम बन्धन माटो छैन, छोयो झरिहाल्ने फसेर त्यो कुनै बर्खा पनि न बर्खा न हिउँ। 40 मिटर लम्बाइ र 20.5 मिटर चौडाइ हुने 4 तले आरसीसी पक्की भवन अस्पतालले निर्माण गरिरहेको हो। अस्पतालमा 21 करोडको लागतमा पूर्वाधार निर्माण हुन लागेको हो। भवनको पहिलो तल्लामा ओपीडी, इमर्जेन्सी, शल्यक्रिया र एक्सरे कक्ष सहित फार्मेसी, सेक्युरिटी लगायतका संरचना निर्माण गरिने जनाइएको छ। दोस्रो तलामा प्रसुति सम्बन्धी सेवा तथा प्रसुति सम्बन्धी शल्यक्रिया, तेस्रो तलामा आइसियु र आइसोलेसन कक्ष, क्याबिन तथा चौथो तलामा प्रशासन, लेखा, सेमिनार हल लगायतका संरचना निर्माण गरिने अस्पतालले जनाएको छ। राजन ठटाल, खोटाङ। बाँकेको जमुनाहा नाकादेखि नेपालगञ्ज कोहलपुर सडक खण्ड क्षेत्रमा भइरहेको अतिक्रमण हटाउने तयारी थालिएको छ। स्थानीयदेखि सरकारी कार्यालयहरूले सडकको जग्गा अतिक्रमण गरी संरचना निर्माण गर्न थालेपछि सडक डिभिजन कार्यालयले अतिक्रमण हटाउने तयारी थालेको हो। जमुनाहा नाकादेखि कोहलपुरसम्मको सडक खण्ड क्षेत्र र रत्न राजमार्गको सुर्खेत हरेसम्मको सडक खण्डमा अतिक्रमण गरी संरचना निर्माण गरिएको छ। सडक ऐन 2031ले तोकेको क्षेत्र मिचेर स्थानीयदेखि सरकारी कार्यालयहरूले संरचना निर्माण गरी सडक अतिक्रमण गर्दै आएका छन्। सडक मिचेरै भवन, मन्दिर र चिल्ड्रेन पार्क जस्ता संरचना बन्न थालेपछि सडक डिभिजनले अतिक्रमण हटाउने तयारी गरेको हो। सडक क्षेत्रमा अतिक्रमण गरी संरचना बनाउने व्यक्ति र सरकारी निकायलाई तत्काल हटाउनका लागि अनुरोध गरिएको सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख होमबहादुर एसीले बताए। हामी सबैको सार्वजनिक सम्पत्ति हो, त्यसको लागि कसैले पनि मिच्न पाइँदैन। तपाईँहरूले त्यहाँ नबनाउनुहोस् भनेर उहाँहरूलाई अनुरोध पनि गरेको छु। अन्य सहकर्मी साथीहरू, सुपरभाइजरहरू अथवा सब इन्जिनियरहरूले उहाँहरूले पनि साइटमै गएर उहाँहरूलाई चाहिँ धेरैपल्ट सम्झाउनु भएको पनि छ। उहाँहरूले अहिले अटेर गरेर चाहिँ बनाउनु भएको छ। त्यसको लागि मैले जिल्ला प्रशासनमा समेत र जिल्ला प्रहरीमा समेत जानकारी गराएर पत्राचार पनि गरिसकेको छु र उहाँहरूले अटेर गर्नुभयो भने पछि कानुनी कारबाहीतिर लाग्नुपर्ने हुन्छ। सडक डिभिजन कार्यालयले अतिक्रमण गरी संरचना बनाउने व्यक्तिलाई पटक पटक सम्झाउँदा पनि अटेर गर्दै आएकाले स्थानीय प्रहरी प्रशासनको सहयोगमा अतिक्रमित संरचना हटाउने तयारी थालिएको हो। डिभिजनले यसअघि नै पटक पटक सडकको केन्द्रबाट दायाँ बायाँ दुवैतर्फ 25-25 मिटर सडक सीमा रहेकाले सो क्षेत्र खाली गर्न अनुरोध गर्दै आएको थियो। सडक डिभिजन कार्यालय नेपालगञ्जले पुस 21 गते सार्वजनिक सूचना जारी गरी नेपालगञ्जको जमुनाहादेखि सुर्खेत जिल्लाको हर्रेसम्म रत्न राजमार्ग सडक खण्डमा भएका अतिक्रमित संरचना पुस मसान्तभित्र स्वयं हटाउन अनुरोध गरेको थियो। अमेरिकामा रहेका तामाङ समुदायले सोनाम लोसार धुमधामले मनाएका छन्। न्युयोर्कको गुल्सन टेरेसनमा तामाङ सांस्कृतिक कार्यक्रमका साथ लोसार मनाइएको हो। समाज अमेरिकाले तामाङ जातिको राष्ट्रिय पर्व सोनाम लोछार 2858 बाघ वर्षको कार्यक्रम शनिबार न्युयोर्कको वुडसाइड स्थित गुल्सन टेरेसमा धुमधामपूर्वक सम्पन्न गर्यो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सरकारका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, समाजसेवी तथा सज्जन वृन्दहरूको उपस्थिति रहेको थियो। त्यसै गरी लोकप्रिय गायक मिलन लामा, मेन्दो माया गायक हेम वाइवा तथा नेपालको पहिलो ट्रान्सजेन्डर मोडल अञ्जली लामा लगायत अन्य कलाकारहरूको नृत्य तथा बेजोड प्रस्तुतिले कार्यक्रमलाई अझै रोमाञ्चित पारेको थियो। कार्यक्रममा तामाङ समाजका वरिष्ठ उपाध्यक्ष सन्त बहादुर तामाङबाट स्वागत मन्तव्य व्यक्त गरिएको थियो भने एल्मस्ट हस्पिटलका सल्लाहकार लुइसाङ वाइबा तथा विशेष अतिथि भोजराज थोकरबाट शुभकामना मन्तव्य व्यक्त गरिएको थियो।
कार्यक्रममा नेपाल सरकारको प्रतिनिधिको तर्फबाट बोल्दै कार्यक्रमका प्रमुख अतिथिले प्रवासमा रहेर नेपाली भाषा र संस्कृतिको प्रवर्धन गर्ने तामाङ समाजलाई स्थापना कालदेखि पुर्याएको योगदानप्रति धन्यवाद व्यक्त गरे। त्यसैगरी तामाङ भाषाको व्याकरण विमोचन गरेको सन्दर्भमा प्रकाश पार्दै नेपाली भाषाको पुस्तक प्रकाशन गरेर भाषाको ज्ञान लिन तथा व्याकरण सहितको ज्ञान दिलाउन गरिएको प्रयत्नप्रति खुलेर प्रशंसा गरे। तामाङहरूको महान पर्व लोसारको उपलक्ष्यमा तामाङ समाजले गरिएको लोसार कार्यक्रममा यहाँहरू उपस्थित रहनु भएको छ। तामाङ समाजले विगत 4 वर्षदेखि लोसार कार्यक्रम गर्दै आएको छ र उल्लास र उमङ्गका साथ यो हल सधैँ भरिएको हुन्छ र आज यो कठिन परिस्थितिमा पनि यहाँहरूको सहभागिताले तामाङ समाज अत्यन्त खुसी छ। अमृत योन्जनद्वारा लिखित तामाङ भाषाको पुस्तक तामाङ ताङले तामाङ भाषा र संस्कृतिको राम्रो ज्ञान हासिल गर्न सकिने कुरा पनि कार्यक्रममा जानकारी गराइयो। कार्यक्रममा मिस युनिभर्स 2017 की नगमा श्रेष्ठ, मिस युनिभर्स नेपाल 2020 अंशिका शर्मा तथा मोडल संगीता गुरुङको पनि उपस्थिति रहेको थियो। आज न्युयोर्कका सम्पूर्ण साथीभाइहरू मिलेर तामाङ समाजमा आयोजित यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद र यसरी नै हामीले प्रवासमा आफ्नो संस्कार संस्कृति एकअर्कामा साटेर यसरी मनाउँदै जाउँ भन्ने मेरो कामना छ। धन्यवाद। नेपाल आयल निगमले पछिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि यो विषय संसदीय समितिमा प्रवेश गरेको छ। संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले उपसमिति गठन गरेर मूल्य वृद्धिको विषयमा छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाउने भएको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न 3 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिको संयोजकमा सांसद दुर्गा पौडेल, सदस्यहरूमा खेम लोहनी र लक्ष्मी परियार रहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन उपसमिति गठन गरिएको समितिकी सभापति निरा देवी जैरूले जानकारी दिइन्। माननीय दुर्गा पौडेललाई संयोजक, माननीय खेम लोहनी सदस्य, माननीय लक्ष्मी परियार सदस्यको हिसाबले मा रहने गरी नाम प्रस्ताव समेत गर्न चाहन्छु। बैठकमा समितिका सदस्यहरूले आयातित पेट्रोलियम पदार्थका कारण जनता मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन स्वदेशमै पेट्रोलियम पदार्थको अन्वेषणको कामलाई अघि बढाउन सरकारसँग माग गरेका छन्। यस्तो तरिकाले सरकारले आफ्नो राष्ट्रिय हितमा कसैको दबाव आयो भनेर अनि आफूले यत्रो भारी बोकेर भोलि भविष्यको पुस्ताको कुन सङ्कटमा पर्ने हो त्यो ख्याल नगरेर गर्ने कुरा यो एउटा देशलाई सुहाउँदैन। अहिले यहाँहरूले नै भन्नुभयो कतिपय देशहरू अहिले वैकल्पिक इन्धनमा गएर उनीहरूको ऋणात्मक भयो, यहाँहरूले भन्नुभयो। यसबाट त हरेक लिटर गयो कि पैसा गइहाल्दो रहेछ नि हाम्रो त प्रश्न देखियो नि होइन। अनि तेस्रो कि नेपालको लागि नेपालीको लागि त खपिरहनु भएको छ, त्यो पैसा चाहिँ के छ सर्ट जान थाल्यो भने त्यसले असर पर्छ। यसमा कति पर्सेन्ट पावर छ यहाँ चाहिँ प्रयत्नै भएको छैन राज्यको तर्फबाट। कहिले काहीँ चाहिँ मन्त्रीज्यूले इन्डेक्सन प्रयोग गरेर के अरे विद्युत मन्त्रीले भन्नुहुन्छ, ऊर्जा मन्त्रीले भन्नुहुन्छ हामीलाई, त्यसले चाहिँ जनताको चाहिँ सुलभमा चाहिँ विद्युत त त्यहाँ पुगेको छैन। यता नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले खरिद भन्दा बिक्री मूल्य कम भएकाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको स्पष्टीकरण समितिमा दिएका थिए। उनले आयल निगम घाटामा गएकाले सरकारसँग आवश्यक कोषको व्यवस्था गर्न आग्रह गरिएको बताए। लास्ट टाइम हामीले जुन मूल्य समायोजन गर्यौं 3 रुपैयाँ गर्यौं र हवाईजहाजमा केही समायोजन गर्यौं, त्यसले 15 दिनमा 37 करोडले मात्रै घाटा घटायो र हामीसँग 15 दिनको 2 अर्ब 23 करोड अझै घाटा छ। निगमले सरकारलाई कर बुझाउनु पर्ने अवस्था भएकाले पनि झनै घाटाको सामना गरिरहनु परेको जनाएको छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले सबै प्रक्रिया बुझेर मात्र वैदेशिक रोजगारमा जान सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा युएई गई अलपत्र परेर नेपाल फर्किएकाहरूसँगको छलफलका क्रममा मन्त्री श्रेष्ठले राज्यका विभिन्न निकाय र सम्बन्धित कम्पनीमा बुझेर मात्र वैदेशिक रोजगारमा जान सुझाव दिएका हुन्। भिजिट भिसा प्रयोग गर्नेहरू अलपत्र पर्ने क्रम बढेको भन्दै उनले यस क्षेत्रमा देखिएको विकृतिलाई अन्त्य गर्ने प्रतिबद्धता समेत जनाए। भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइ बहिनीहरू जान भएन, फस्न भएन। यो एउटा राम्रो पाठ पनि भएको छ। किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिँदैन। छलफलका क्रममा युएईबाट फर्केका पीडितहरूले मेन पावरलाई भने बमोजिमको पैसा दिँदा पनि आफूहरूलाई अलपत्र पारेको गुनासो गरेका थिए। युएईमा निकै कष्टकर रूपमा आफूहरूलाई राखिएको उनीहरूले बताए। उनीहरूले आफूहरूलाई अलपत्र पार्ने मेन पावरलाई कडा कारबाही गर्न माग पनि गरेका छन्। 12 तारिकको तिमीहरूको चाहिँ काम लाग्छ भन्छ। ओभर स्टे भएपछि त्यहाँ कुनै पनि हामीले त्यहाँ बुझ्यौँ, ओभर स्टे भएपछि कुनै पनि कम्पनीले ओभर स्टे फाइनमा परेका व्यक्तिहरूलाई, इलिगल पर्सनहरूलाई कुनैले पनि काममा लिँदैन, इन्टरभ्यू फेसै गर्न पाइँदैन। तर उहाँहरू भन्नुहुन्छ 12 तारिकको कम्पनीले लैजान्छ भन्नुहुन्छ। त्यो कसरी पत्याउने? विभिन्न सरकार निकाय छन्। विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ, हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन्। त्यसकारण यिनलाई एउटा कानुन सम्बद्ध दायरामा ल्याओस् र हामी पीडितहरूलाई उचित क्षतिपूर्ति र उसले लगेको 7 लाख त हो, तर हाम्रो बिचमा कति खर्च भयो भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ। टोखा-स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रालीबाट पर्यटन भिसामा युएई गई अलपत्र परेका नेपालीलाई 8 जनालाई उद्धार गरी नेपाल ल्याइएको हो। युएई को ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीबाट 7,50,000 का दरले रकम लिएर युएई पठाई अलपत्र पारेको उजुरीका आधारमा मेन पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ समेत गरिसकेको छ। साँखु स्थित साली नदीमा माधव नारायणको 1 महिने व्रतका क्रममा मंगलबार विशेष स्नान गरिएको छ। व्रतालुहरूले साली नदीमै स्नान गरी माधव नारायणको पूजा आजा समेत गरेका छन्। माधव नारायणका व्रतालुहरूले माघ शुक्ल सप्तमीमा साँखु बजारमा गुल्टदै धाराको जलबाट स्नान गर्ने परम्परा छ। यो सप्तमीलाई लगला सप्तमी पनि भनिन्छ। माघ शुक्ल नवमी अर्थात् द्रोण नवमीका दिन व्रतालुले साली नदी किनारामा बसेर खीर खाने परम्परा पनि छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साँखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्य युगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले साङ्गे गरी व्रत समापन गर्दछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान गर्दैछ। विश्वकपमा छनौट हुने लक्ष्य बोकेको नेपाली टोली राति 8 बजे ओमान जान लागेको हो। छनौट खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछन्। छनौट समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बीमा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। नेपालले फेब्रुअरी 18 मा ओमानसँग पहिलो खेलमा प्रतिस्पर्धा गर्नेछ।
फिलिपिन्ससँग फेब्रुअरी 19 र क्यानाडासँग फेब्रुअरी 21मा प्रतिस्पर्धा गर्नेछ। समूह चरणको खेलपछि शीर्ष 2 टोली दुवै समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलका खेलहरू फेब्रुअरी 22 तारिकमा हुनेछ। फाइनल भने फेब्रुअरी 24 तारिकमा हुनेछ। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबरमा आइसिसी पुरुष T20 विश्वकपको लागि छनौट हुनेछन्। छनौट अघि नेपालले ओमानमा 4 देशीय T20 सिरिज खेल्नेछ। सिरिजमा नेपाल सहित आयरल्यान्ड, UAE र ओमान रहनेछन्। अब पालो खास खबरको। मंगलबार शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार 15.69 अङ्कले बढेको नेप्से परिसूचक मंगलबारको कारोबारमा 16.30 अङ्कले घटेर 2835.58 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.82, फ्लोर इन्डेक्स 1.29 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 1.07 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 230 कम्पनीको 1,20,53,000 किता शेयर 6,28,72,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। बुधबार दिउँसो प्रतिनिधि सभाको बैठक बोलाइएकाले संसद बैठकमा छलफल गर्ने विषय तय गर्न बुधबार दिउँसो 11 बजे कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाइएको सभामुखको सचिवालयले जानकारी दिएको छ। संसद सचिवालयले बुधबारको बैठकको सम्भावित कार्यसूची पनि सार्वजनिक गरेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गर्ने र संविधान सभाका सदस्य जगत बहादुर राजपुरियाको निधनमा शोक प्रस्ताव पारित गर्ने उल्लेख छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आइतबार गरेको मन्त्री परिषद विस्तारमा महिला र दलितको प्रतिनिधित्व नगरेको भन्दै सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर गरिएको छ। अधिवक्ता शेरबहादुर खत्री र टीका विष्टले प्रदेश सरकार र प्रदेश प्रमुखको कार्यालय विरुद्ध रिट दायर गरेका हुन्। 8 सदस्यीय मन्त्रीमण्डलमा मुख्यमन्त्री शाहीले समावेशितालाई ख्याल नगरेको भन्दै चर्को आलोचना भइरहेको छ। मध्य प्रदेशको प्रदेश सभामा लामो समयदेखि रिक्त रहेका 3वटा विषयगत समितिहरूको सभापति चयन गरिएको छ। सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ दलको तर्फबाट नेपाली कांग्रेसका प्रदेश सभा सदस्य नरेश कुमार यादव, कृषि तथा भूमि व्यवस्था समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका प्रदेश सभा सदस्य मदन सेन श्रीवास्तव र प्राकृतिक स्रोत तथा वातावरण समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य जगत प्रसाद यादव चयन भएका छन्। अब पालो एभेन्यूज एट मौसमको। आज दिनभर देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा मौसम आंशिक बदली रहनेछ। प्रदेश 1 गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।